ल यहाँहरु सबैलाई नमस्कार। आजको यो सेसनमा चाहिँ हामी तपाईलाई बनेको यो प्लान छ। हेर्नुस् अस्ति बनाएको यो प्लान छ। यो प्लानमा चाहिँ हामीले अब एलिभेसन यो साइडको एलिभेसन कसरी बनाउने भन्ने कुरा चाहिँ आज हामी सिक्छौं। यो साइडको एलिभेसन चाहिँ कसरी बनाउने भन्ने कुरा सिक्छौं। त्यसमा हेर्नुस् त तपाईहरुलाई चाहिने यो एलिभेसन बनाउँदाखेरि तपाईले मुख्यतया यी कमान्ड्सहरु चाहिन्छ है। तपाईको कन्स्ट्रक्सन लाइन जसलाई चाहिँ हामी कन्स्ट्रक्सन लाइन तपाईले यहाँ देखिरहनु भएको छ। हेर्नुस् यहाँ यो टुलबारमा ड्र टुलबारमा हुन्छ यो। यो ड्र टुलबार हेर्नुस् यहाँ कन्स्ट्रक्सन लाइन छ। त्यसपछि अर्को रेक्टेंगल टुलबार एकदमै के रेक्टेंगल कमान्ड्स एकदमै चाहिन्छ। त्यसपछि तपाईलाई अर्को अफसेट कमान्ड चाहिन्छ। त्यसपछि तपाईलाई ह्याचिङ कमान्ड चाहिन्छ र तपाईहरुले डाइमेन्सन पनि हाल्नुपर्छ। र यति कमान्डहरु तपाईले मजाले चलाउन जान्नुभयो भने अनि तपाईले चाहिँ ड्रइङ दिएको यो प्लानको फोर साइड भ्यूहरुलाई अर्को भाषामा हामी एलिभेसन पनि भनेर भन्छौं। एलिभेसन बनाउँछौं। यो साइडको एलिभेसन यसरी यो साइडको एलिभेसन कस्तो होला त हेर्नुस् त। यो साइडको एलिभेसन हेर्नुस् यस्तो हुन्छ हैन। हो यही ठ्याक्क चाहिँ हामी बनाउँछौं। यहाँ मैले कति छोडेको छु हेर्नुस् यहाँ विचार गर्नुस् त। यो ग्राउन्ड लेभलदेखि प्लेन लेभलसम्म चाहिँ जुन चाहिँ मैले 1 फिट 6 इन्च छोडेको छु। त्यसपछि पिलरको हाइट चाहिँ स्ल्याब चाहिँ 8 फिटको छ। 8 इन्चको चाहिँ इनर टु इनर छ भने 4 इन्च चाहिँ स्ल्याबको छ। त्यसपछि 8 फिटको चाहिँ पिलर उठाएको छु। झ्यालहरु छ र यस्तो चाहिँ तपाईले के भने यो फ्रन्ट ब्याक साइड एलिभेसन चाहिँ तपाईले आज बनाउनु पर्ने हुन्छ। हामी बनाउँछौं है त। यो ठ्याक्कै यही बनाउँछौं। ल अब जाउँ हामी त्यहाँ। अब त्यसको निम्ति तपाईले के गर्नु पर्यो भने यो साइडको एलिभेसन बनाउनु पर्ने भएको कारणले गर्दाखेरि यो साइडको यसरी एलिभेसन बनाउनु पर्ने हो भने त्यसलाई तपाईले फर्स्टमा के गर्नु रोटेट गर्नु पर्यो। माथितिर फर्काउनु पर्यो है त। रोटेट गर्नलाई तपाईले आरो हानेर इन्टर गर्नुस् हैन। आरो हानेर इन्टर गरेपछि यसरी छोपेर सिलेक्ट गर्नुस्। सिलेक्ट गर्न पुग्छ इन्टर गरिदिनुस्। त्यसपछि बेस पोइन्ट सोध्छ यसरी बेस पोइन्ट सिलेक्ट गर्नुस्। त्यसपछि अब यो रोटेट हुन्छ हेर यो माथि रोटेट भइरहेछ हेर्नु। अब यसरी रोटेट भएर भएन तपाईले अर्थ अन गरेर तपाईले 90 ठ्याक्कै परपेन्डिकुलरमा अर्थ अन गर्नु पर्यो। अर्थ अन गरेर अब त्यहाँ रोटेटको भ्यू हेर्नुस् त्यहाँ। ल यो चाहिँ यतापटि गर्ने क्लिक गरिदिनुस्। अब देखिरहेछ। अब यहाँ यसरी क्लिक गरिदिनुस्। हेर्नुस् यो रोटेट चाहिँ हेर्नुस् यो रोटेट चाहिँ भयो। मैले बनाउन खोजेको यो अब यसलाई चाहिँ तपाईले माथितिर फाल्दिनुस्। माथितिर भनेको मिरर गर्दै एमआई गरेर इन्टर गर्दै मिरर गरिदिनुस्। यसरी छोप्नुस् पुग्छ। मिरर लाइन भनेको यहाँदेखि यहाँसम्म क्लिक गरिदिनुस्। अनि अगाडिको इरेज सोर्स अब्जेक्ट भनेर भन्छ। अगाडिको इरेज गर्ने हो यहाँनिर गर्नुपर्ने हुन्छ। त्यो वाइ हानेर इन्टर गर्नुस्। यो माथितिर फर्क्यो। मैले यसलाई यो मुख्य मेरो अहिले रोटेट गर्नुको कारण भनेको यो छ नि। यो यसलाई चाहिँ मैले माथितिर चाहिँ रोटेट गर्न खोजेँ। अब हैन यो अघि चाहिँ कुन साइडमा थियो? मेरो राइट साइडमा थियो। मेरो राइट साइडमा थियो भने यसलाई चाहिँ मैले अब माथि उत्तरतिर फर्काएँ हैन। मेरो टाउकोतिर फर्काएँ र अब त्यसपछि बल्ल तपाईले के गर्न सक्नुहुन्छ। अब एलिभेसन बनाउन सक्नुहुन्छ है त। अब त्यसको निम्ति तपाईले के गर्ने भनिएन भने चाहिँ अब मैले अघि भने कन्स्ट्रक्सन लाइन भनेर एक्सेल हानेर इन्टर गर्नुस्। अनि इन्टर गर्नु एक्सेल बेस के हुन्छ भन्दा हेर्नुस् त स्पेसिफिक अर होरिजन्टल भर्टिकल एलाइनमेन्ट तपाईले हेरेर यो स्पेसिफाई नगरिकन कि एस कि भी हाल्नुस्। अहिलेलाई हामीले भर्टिकल लाइन चाहिँ भी हानेर इन्टर गर्नुस्। भी हालेर इन्टर गर्नु हेर्नु त मसँग यस्तो लाइन आछ। यो लाइनलाई जहाँ तपाईको पिलरहरु छ नि त्यही पिलरमा राख्दिनुस्। यहाँ पिलर छ, यहाँ छ, त्यसपछि यहाँ छ, यहाँ छ, त्यसैगरी तपाईको यहाँ पिलर छ, यहाँ छ हैन। हो त्यसै अनि यहाँ छ, यहाँ छ। कसैको अन भइरा छ यो साउन्ड अफ गर्दिन न है।
ल यसरी चाहिँ तपाईको पिलरमा एक्सेल इन्टर अनि भी इन्टर गरेर यसरी लाइनहरु ल्याउने तपाईको यो काम गर्नु इसिस गर्नु छ। यसरी पहिला पिलरको सिधा माथिहरु लाइनहरु कोर्ने। लाइनहरु कोरिसकेपछि अब के गर्ने भने चाहिँ एउटा ग्राउन्ड लेभलको लाइन दिने। ग्राउन्ड लेभलको लाइन दिएर एल हानेर इन्टर गर्नुस्। यसरी यहाँदेखि यहाँसम्म एउटा सिधा लाइन ग्राउन्ड लेभलको लाइन दिनुस् है। अब यो ग्राउन्ड लेभल हो। यो म ग्राउन्ड लेभल लेख्छु है त। ग्राउन्ड लेभल लेख्दा नै तपाईँ टेक्स्ट कमान्डबाट युज गर्नु पर्यो। टी हानेर इन्टर गरिसकेपछि यसरी एउटा स्पेस बनाइसकेपछि यहाँनिर भएन फेरि टी हानेर इन्टर गर्नुस्। यसरी स्पेस बनाउनुस्। जी डट एड हाल्नुस्। जी डट एल हाल्नुस्। ओके गरिदिनुस्। यो भनेको ग्राउन्ड लेभल भयो है। यो ग्राउन्ड लेभल माथि प्लेन लेभलको डिफरेन्स भनेको चाहिँ 1 फिट 6 इन्च छ। त्यही भएर त्यस्तो ठाउँमा तपाईँ के युज गर्नुहोस्, अफसेट कमान्ड युज गर्नुहोस्। अफसेट कमान्डलाई ओ हानेर इन्टर गर्नुहोस्। ओ हानेर इन्टर गरेपछि सिधै अफसेट डिस्टेन्स खोज्छ। अफसेट डिस्टेन्स भनेको 1 फिट 6 इन्च भनेको 1.5 फिट हानेपछि 1 फिट 6 इन्च हुन्छ। हेर्नुहोस् है 1.5 इन्च जानुहोस्। हेर्नुहोस् त्यहाँ हैन, इन्टर गरिदिनुहोस्। इन्टर गरेपछि सिलेक्ट गर्नुहोस् अनि माथि गरिदिनुहोस्। यसरी के हुने, यसरी के भने तपाईको अब यो लाइन के भयो, प्लेन लाइन बन्यो। त्यसपछि फेरि यो प्लेन लाइनबाट माथि चाहिँ पिलरको हाइट कति हुन्छ, 8 फिट हुन्छ। त्यही भएर के गर्नुहोस्, ओ हानेर इन्टर गर्नुहोस्। अफसेट डिस्टेन्स खोज्छ 8 इन्च हानेर इन्टर गर्नुहोस्। त्यसपछि यहाँ फेरि एक क्लिक गर्दै माथि बनाउनुहोस्। यो के भयो, अब पहिलो तलाको पिलरको हाइटहरु बन्यो। त्यसपछि तपाईँ के गर्नुहोस्, फेरि यो पिलरबाट मुनितिर है मैले भने नि मुनितिर के गर्नुहोस्, तपाईको स्ल्याबको हाइट राख्नुहोस्। स्ल्याबको हाइट भनेको 4 इन्च जति हुन्छ हैन, 100 mm अथवा 150 mm 6 इन्च जति हुन्छ। जेनरली हामी 4 इन्च मात्र प्रिफर गर्छौँ। त्यसपछि फेरि अफसेट कमान्डबाट ओ हानेर इन्टर गर्नुहोस्। अफसेट डिस्टेन्स अब 4 इन्च दिनुस्। 4 इन्च दिनुस्, इन्टर गर्नुहोस्। त्यसपछि यसलाई क्लिक गरेर तलतिर ल्याउनुहोस् अथवा माथितिर गरे पनि हुन्छ है। यो अहिले मैले चाहिँ अब 8 फिट पिलर भित्र विथ यो मैले के गरेको त्यसैमा चाहिँ मैले स्ल्याब राखेको हैन। त्यसो गर्नु। अब गरिसकेपछि अब यो पिलरहरु छन् नि, यी हेर्नुस् त, यी पिलरहरुमा तपाईले के गर्नु पर्यो, अब ह्याच गर्नु पर्यो। यी पिलरहरुमा तपाईले यति पिलरहरुमा ह्याच गर्नु पर्यो। ह्याच गर्नलाई तपाईले थाहै चाहिँ एज हानेर इन्टर गर्नुस्। ह्याच कमान्ड इन्टर गर्नुस्। यसरी डायलग बक्स आउँछ। यसरी डायलग बक्स आउँछ। यसरी डायलग बक्स आइसकेपछि त्यहाँ प्याटर्न सिलेक्ट गर्नुस्। प्याटर्न सिलेक्ट गर्न यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गर्नुले तपाईले यहाँ अदर डिफाइनमा यो सोलिड भन्ने चिज छ, सोलिडलाई क्लिक गर्नुस्। ओके गर्नुस्। पिलरलाई तपाईले सोलिड गर्ने है। त्यसपछि एड पिक पोइन्ट गर्नुस्। एड पिक पोइन्ट गरिसकेपछि कहाँ गर्नु, कहाँ पिलर छ तपाईको, यो पिलर हैन, यो पिलर हैन, त्यसको भित्रपट्टि गएर क्लिक गर्नुस्। यो पिलर हैन, यो पिलर हैन, त्यसपछि इन्टर गरिदिनुस् र प्रिभ्यू हेर्नुस्। र पिलरमा ह्याच भएको छ, यसरी नै देख्नु पर्ने। ह्याच गरेर तपाईले इन्टर हान्दिनुस् है। अब तपाईले हेर्नुस् त यो यति एरिया भनेको यो स्ल्याबको एरिया हो कि हैन, यो स्ल्याब एरिया हो। यो माथिपट्टिको स्ल्याब एरिया हो। स्ल्याबमा पनि तपाईले के गर्नु पर्यो, ह्याच गर्नुपर्ने हुन्छ है। त्यसको निम्ति तपाईले के गर्नु पर्छ भने एकैचोटी स्ल्याबमा ह्याच गर्नाले यो भित्रपट्टिको यी लाइनहरु तपाईले काट्नु पर्ने हुन्छ। यी लाइनहरुलाई यसरी यी लाइनहरु तपाईले काट्नु पर्ने हुन्छ। यी लाइनहरुलाई यसरी काट्नु पर्ने हुन्छ। त्यसको निम्ति तपाईले काट्नले के गर्नु पर्यो, अननेसेसरी लाइनहरु काट्नु छ भने ट्रिम भन्ने कमान्ड युज गर्नु पर्छ। त्यसका लागि टीआर इन्टर एकैचोटी डबल क्लिक गर्नुस्। त्यसपछि लाइनहरु काट्दिनुस्। यहाँ छुनुस्, काट्नुस्, यहाँ छुनुस्, काट्नुस्, यहाँ छुनुस्, काट्नुस् हैन। यसरी यहाँ यसरी डबल एकैचोटी काट्यो भने हुन्छ। र यो काट्नुस् र बाहिर चाहिँ नकाट्नुस् नि फेरि है। यति गर्नु पुगिसकेपछि इसिस गर्नुस्। त्यसपछि त्यो भित्र ह्याच गर्नुस्। ह्याच गर्नले फेरि एज हानेर इन्टर गर्नुस्। फेरि अरु यो तपाईको त्यहाँ पनि पिलर जस्तै गर्ने हो, सोलिड नै युज गर्ने हो। त्यही भएर यहाँ फेरि यहाँ सोलिडमा प्याटर्न फेरि डबल एकचोटी अगाडि तपाईको त्यही प्याटर्न सिलेक्ट भइसकेको छ भने फेरि गर्नु पर्दैन। सिधै एकैचोटी पिक पोइन्ट गरिदिनुस्। पिक पोइन्ट भनेको कहाँनिर हाल्ने, यहाँनिर राख्ने हो नि त। यो यहाँनिर राखेर इन्टर गरिदिनुस्। प्रिभ्यू हेरिदिनुस्। त्यो माथि स्ल्याबमा तपाईको के भयो हेर्नुस् त्यहाँ स्ल्याबमा पनि ह्याच भयो हैन। स्ल्याबमा पनि ह्याच भयो। यसरी स्ल्याबमा पनि ह्याच भइसकेपछि अब काम तपाईको त्यहाँ फेरि अघि इन्टर हान्नु पर्ने, एकचोटी इन्टर नभएर फेरि है स्ल्याबमा ह्याच भएन। पुगेपछि तपाईले यहाँमा इन्टर गरिदिएपछि यसरी स्ल्याबमा ह्याच भयो। अब स्ल्याबमा ह्याच भइसकेपछि अब तपाईले के गर्नु पर्यो भने अब तल्लो साइडमा हेर्नुस् त, यहाँ यो साइडमा अनि त्यसपछि अरु साइडहरुमा तपाईको झ्याल पनि छ। हेर्नुस् त यहाँ झ्याल छ। हेर्नुस् त यो झ्याल छ। यो झ्याल छ। त्यसपछि आएर यहाँनिर पनि यो झ्याल छ। यहाँनिर पनि यो झ्याल छ। यो झ्याल राख्नु पर्यो नि त हो। त्यसको निम्ति झ्याल कहाँ राख्ने भन्ने कुरा गर्नलाई पनि तपाईले फेरि के गर्नुस् भने एक्सेल कमान्ड नै युज गर्नुस्। एक्सेल भनेको कन्स्ट्रक्सन लाइन। एक्सेल हान्नुस्, इन्टर गर्नुस्, फेरि भी हानेर इन्टर गर्नुस्।
त्यसपछि यो झ्यालको ठाउँमा अघि पिलरको ठाउँमा राखे जस्तै अब यो झ्यालको ठाउँमा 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 हैन त्यसपछि आएर यो झ्यालको ठाउँमा र यो झ्यालको ठाउँमा यसरी राख्नुस् हैन यसरी राखिसकेपछि अब राखिसकेपछि अब हेर्नुस् त यो प्लेन लाइन हो है म यहाँ प्लेन लाइन भनेको अब टी हानेर इन्टर गरेर म प्लेन लाइन पनि कुन हो म त्यहाँ राखिदिन्छु है टी डट एल ओके यो प्लेन लाइन हो हैन यो प्लेन लाइन भन्दा माथि चाहिँ प्लेन लाइन भन्दा माथि अनि तपाईको झ्यालको सिल लेभल कति हुन्छ त भनिएन भनेपछि 3 फिटको हुन्छ हो त्यही भएर त्यहाँनिर पनि यो लाइन भन्दा माथि पनि तपाईले के भने 3 फिटको अफसेट कमान्ड दिनु पर्यो झ्यालको लेभल थाहा पाउनाले ओ हानेर इन्टर गर्नुस् अनि 3 फिट हानेर इन्टर गर्नुस् यो झ्यालको माथिपट्टि के भन्यो तपाईको यो सिल लेभल भन्यो यो चाहिँ सिल लेभल भन्यो हैन यो सिल लेभल बनाउन तपाईले के भन्यो भने यो त्यहाँ झ्याल बनाउने अब झ्याल बनाउनु छ भनेपछि अब यो एरियामा हेर्नुस् त यति एरियामा यो झ्याल बनाउने अब यसलाई तपाईँ अलिकति म बुझाउने तरिकाले हाइलाइट गरिदिन्छु त्यसै निम्ति म कलर चेन्ज गर्छु है तपाईले अलिकति सजिलो होला ल हेर्नुस् त अब झ्याल कहाँ भन्छ आरइसी कमान्ड युज गर्नुस् रेक्टेंगल कमान्ड युज गरेर तपाईले झ्याल यो ठाउँमा बनाउने हेर्नुस् त यो है फेरि आरइसी इन्टर गरेर तपाईले झ्याल अर्को झ्याल कहाँ बनाउने यो ठाउँमा बनाउने है त्यसपछि आरइसी गरेर इन्टर गरेर फेरि झ्याल अर्को झ्याल कहाँ बनाउने तपाईले यहाँ बनाउने यसरी मैले ग्रीन लाइन दिएको ठाउँमा चाहिँ तपाईले झ्याल बनाउने हैन अब बाँकी तपाईले के गर्दिनु पर्यो भने अब यसरी झ्याल बनाउने ठाउँ पत्ता लगाइसकेपछि बाँकी चाहिँ हेर्नुस् त विभिन्न किसिमको लाइन भएको कारणले गर्दा यो झ्यालमा भएको लाइनहरुलाई तपाईले के गर्दिनुस् छुट्याइदिनुस् अब हेर्नुस् त यो त्यसपछि आएर यो झ्यालको लाइन हो यो झ्यालको लाइन हो यो झ्यालको लाइन हो फेरि यो झ्यालको लाइन हो यो झ्यालको लाइन हो यो झ्यालको लाइन हो यसलाई डिलिट गरिदिनु अब माथिको झ्यालको अनि त्यसपछि यो अर्को चाहिँ तपाईको सिल लेभल भनेपछि यसलाई पनि डिलिट गर्नु हो मैले चाहिँ कन्स्ट्रक्सन लाइनको सहायताबाट मैले के भने झ्याल कहाँनिर बस्छ ठ्याक्क त्यो कुरा पत्ता लगाएँ मैले यसरी राख्दिएँ अनि ती लाइनहरु डिलिट गरेर पुग्यो हैन यसरी तपाईले झ्यालहरु बनाउनु पर्यो झ्याल यति मात्र बनाए पुग्यो त हेर्नुस् त झ्याल त्यति मात्र छ त हेर्नुस् त झ्यालको डेकोरेसन यस्तो छ हेर्नुस् त झ्यालको डेकोरेसन यस्तो छ र यो चाहिँ अहिले मैले बीचमा चाहिँ हेर्नुस् त यो ठुलो बीचमा पनि मैले के गरेको छु तपाईलाई चाहिँ मैले यो सानो भेन्टी बनाएको छु तर यतापट्टि चाहिँ मैले के भने यहाँ पनि ठुलो भएको छ है यसलाई चाहिँ अब तपाईले मैले सानो गर्नुपर्ने हुन्छ यसलाई चाहिँ सानो गर्नुपर्ने हुन्छ अब यही झ्यालहरु यस्तै किसिमका झ्यालहरु चाहिँ यस्तै किसिमका झ्यालहरु म त्यहाँ तपाईलाई बनाउन सिकाउँछु है त ल हेर्नुस् अब यो झ्याल प्रयोग गर्नलाई पहिला यो झ्याललाई पहिला 3 कौल्यामा बाड्नु पर्यो 3 कौला हुन्छ नि 3 पार्टमा बाड्नलाई पहिला यो चाहिँ रेक्टेंगल हो यसलाई चाहिँ लाइन बनाउनु पर्यो कुनै पनि रेक्टेंगललाई लाइन बनाउनलाई के गर्नुपर्छ भने एक्सप्लोड कमान्ड युज गर्नुपर्छ त्यसको निम्ति तपाईले एक्स हानेर इन्टर गर्नुस् अनि सिलेक्ट अब्जेक्ट भन्छ यसरी सिलेक्ट गर्दिनुस् इन्टर गर्दिनुस् अब यो लाइनमा जान्छ हेर्नुस् त यहाँ यसरी लाइनमा जान्छ यसरी लाइनमा अब यसलाई चाहिँ यो लाइनलाई चाहिँ 3 भागमा डिभाइड गर्नुस् डिआइभी हानेर इन्टर गर्नुस् सिलेक्ट अब्जेक्ट भन्छ यो अब्जेक्टलाई सिलेक्ट गर्नु यसरी सिलेक्ट गर्न पुगेपछि इन्टर हान्नुस् कति लाइनमा बाड्ने त हेर्नुस् त कति कौवा बनाछ 1 2 3 बनाछ नि त त्यही भएर तपाईले पनि के हेर्नु भने 3 लाइनमा बाड्ने 3 हानेर इन्टर गर्नुस् इन्टर द नम्बर अफ सेगमेन्ट भनेछ 3 हानेर इन्टर गर्नुस् 3 हानेर इन्टर गरिसकेपछि यहाँनिर तपाईको लाइन देखा छैन त्यो देखाउनलाई चाहिँ म स्ट्याटिक मात्र गरिदिन्छु DDPTYPE हानेपछि यहाँ यो लाइनको पोइन्टहरु देखाउँछ यसलाई चाहिँ तपाईले ओके गर्नु भने बल्ल त्यो लाइन देखाउँछ के है यसरी 3 भागमा बाड्यो 3 भागमा बाडेपछि अब झ्यालको कौलाहरु बनाउनु पर्छ झ्यालको तपाईको प्यानलहरु बनाउनु पर्ने छ भने तपाईले के गर्नुपर्छ भने त्यसमा फेरि रेक्टेंगल कमान्ड युज गर्नुपर्छ है रेक्टेंगल कमान्डको लागि आरइसी हानेर इन्टर गर्नुस् यसरी यहाँ क्लिक गर्दै यहाँ रेक्टेंगल बनाउनुस् हैन अब यो भित्र झ्यालको अरु पनि पल्लाहरु हुन्छन् नि अरु पनि तपाईको झ्यालको बाक्लो बना हुन्छ नि त्यसलाई पनि अझ पनि अफसेट कमान्ड युज गर्दै गर्नुस् ओ हानेर इन्टर गर्नुस् अनि 2 इन्च जति काठको चाहिँ बाक्लो बना गरिदिनुस् यहाँ 2 हानेर यहाँ भित्र बनाइदिनुस् यसरी अफसेट भित्र बनाइदिनुस् हैन त्यसपछि फेरि अझ यहाँ फेरि अझ भित्र बनाइदिनुस् यसरी फेरि बनाइदिनुस् एल हानेर इन्टर गरेर यसरी बिजमा जोड्दिनुस् भित्र कौलाहरु बनाएर यस्तो तपाई धेरै गर्न सक्नुहुन्छ आरइसी हानेर इन्टर गरेर यसरी चाहिँ तपाई यहाँ गरेर फेरि चाहिँ ओ हानेर इन्टर गरेर हानेर यहाँ फेरि छुट्टै कौला बनाउन सक्नुहुन्छ अनि यसरी चाहिँ डेकोरेसन चाहिँ अनि कपी गरेर त्यसलाई तलपट्टि यसरी कपी गरेर त्यसलाई तल पनि ल्याउन सक्नुहुन्छ
के आयो ल अब यसरी चाहिँ तपाईले यसलाई यसरी कपी गरिदिनुस् ल तपाईहरु देखिरहनु भएको छैन अहिले कहीँ एउटा कल आएर यहाँ डिस्टर्ब भएको थियो त्यही भएर अब यसरी चाहिँ यसरी सुनिरहनु भएको छ भन्ने मलाई लागेको छ यहाँ अब चाहिँ के गर्ने भने अब यसलाई हेर्नुहोस् त यो झ्याललाई फेरि चाहिँ सिपी गरेर इन्टर गरेर यसरी छोपेर यसलाई कपी गरेर यहाँ राखिदिनुहोस् यो झ्याल त एउटै हो नि त हैन यो झ्याल एउटै हो तर यो झ्याल यो यस्तो ठाउँमा पनि यही झ्याल बनाइदिनु पर्यो अब यो झ्याल त यत्रो ठुलो थिएन नि त यो झ्याल चाहिँ कत्रो थियो भने अब यसलाई फेरि रेक्टेंगल कमान्ड युज गर्नुहोस् आरइसी हानेर इन्टर गर्नुहोस् सेलेक्ट अब्जेक्ट गर्नुहोस् के अरे स्पेसिफाई द फर्स्ट पोइन्ट गर्नुहोस् यसरी एक ठाउँमा क्लिक गर्नुहोस् अर्को ठाउँमा डी हानेर इन्टर गर्नुहोस् डी हानेर इन्टर गरेपछि लेन्थ भनेको यहाँनिरदेखि यहाँसम्मको अनि ब्रेथ भनेको कति हो भने 2 फिटको मात्रै हो क्या यो 2 फिटको मात्रै हो अनि त्यसपछि यहाँ तल हालेर क्लिक गरिदिनुहोस् यो चाहिँ हटाइदिनुहोस् हाम्रो त यो यतापट्टिको यो त भेन्टी हो नि त भेन्टी सानो थियो अब यसलाई पनि तपाईँको कौला बनाउनु खोज्नुहोस् त अथवा प्यानलहरू बिचमा प्यानल राखेको देखाउनुहोस् त प्यानल राखेको देखाउनलाई तपाईँले के गर्नु पर्यो भने एक्स हानेर इन्टर गर्नु पर्यो सेलेक्ट अब्जेक्ट हुन्छ यसरी सिलेक्ट गरिदिनुहोस् हैन त्यसपछि आएर यो चाहिँ अहिलेको रेक्टेंगलमा लाइनमा गयो त्यसले डिभाइड गर्नुहोस् डिआइबी हानेर अनि सिलेक्ट गर्नुहोस् अनि त्यसपछि नम्बर अफ 2 मात्र हानिदिनुहोस् यसलाई दुईटा मात्र कौला बनाऊ अब दुईटा कौला आयो त्यसपछि आरइसी हानेर इन्टर गर्नुहोस् त्यसपछि यहाँनिर रेक्टेंगल बनाउनुहोस् हैन त्यो रेक्टेंगल भित्र पनि भित्र धेरै रेक्टेंगल बनाउनु छ भने अफसेट कमान्ड युज गर्नुहोस् अफसेट डिस्टेन्स इन्जमा 2 इन्च मात्र दिनुहोस् यसरी तपाईले भित्रपट्टि बनाउनुहोस् हैन अनि यसलाई चाहिँ तपाई सिपी गरेर इन्टर गरेर कपी गरेर यसरी तपाईले छेपेर यसलाई यतापट्टि पनि बनाइदिनुस् ल यसरी बन्यो यसरी बन्यो हेर्नुस् त यसरी भन्यो अब हेर्नुस् त यहाँ अब यो दुईटा झ्याल अब झ्यालको चाहिँ तपाईको स्टाइलहरु विभिन्न जस्तै मैले यहाँ अब 1 इन्च माथि छोडेको छु यहाँ छोडेको छु अनि यहाँ हेर्नुस् त यहाँ छोडेको छु तपाईले जनरली कसैको टासिया हुन्छ नि कसैको टासिया हुँदैन माथि चाहिँ स्ल्याबसँग यो चाहिँ तपाईले आफै विचार गर्नुपर्ने हुन्छ है आफ्नो डिजाइनमा कस्तो डिजाइन बनाउँदै हुनुहुन्छ त्यो अनुसार डिपेन्ड हुन्छ अब मैले अहिले टासिएर बनाइदिएँ हैन यति भइसकेपछि अब के गरौँ भनेपछि अब यस्तै माथिपट्टि हेर्नुस् त यस्तै माथिपट्टि सेकेन्ड तलाको लागि सेकेन्ड तला गर्नु पर्यो भने के गर्नु परेन तपाईले अब यति कपी सेकेन्ड तला एकैचोटि भन्छ हेर्नुस् त सिपी हानेर इन्टर गरिदिनुस् सिपी हानेर इन्टर गरेपछि यसरी छोपेर सिलेक्ट गर्नुस् यति यहाँसम्म मात्र छोपेर सिलेक्ट गर्नुस् अनि सिलेक्ट गर्नु पुग्यो भने इन्टर हानिदिनुस् बेस पोइन्ट चाहिँ तपाईले यहाँनिर समाउनुस् हेर्नुस् यहाँनिर समाएर यसलाई माथि ल्याइदिनुस् दोस्रो तला बन्यो एकैचोटि अनि यसरी दोस्रो तला बन्यो अब यसरी दोस्रो तला बनिसकेपछि अब अलिकति लुक्स दिनलाई तपाईको अब माथिपट्टि मैले के राखेको छु हेर्नुस् त यहाँ टिन पनि राखेको छु यसरी कुनै यसरी टिन पनि हालेको छु यो माथिल्लो भाग बनेको यो अलिकति 3 फिट माथि उठाएर टिन हाले हो हैन यस्तो देखाउनलाई तपाईले के गर्नु पर्यो भने यहाँ अब फेरि यो दोस्रो तलामा ओ हानेर इन्टर गरेर जम्मा 3 फिट मात्रै उठाउनुस् यो जनरली टिन हाल्ने घरहरुमा चाहिँ यस्तो हुन्छ भनेको नत्र टिन नहालेर अरु हाल्ने घरहरुमा त समस्या हुन्न है ओ हानेर इन्टर गर्नुस् यहाँ 8 फिट पनि हाल्नुस् त माथिपट्टि लाइन नआएको कारणले गर्दाखेरि समस्या भयो यसरी माथि हानेर बल्ल ओ हानेर इन्टर गरेर अनि 3 फिट हानेर इन्टर गरेर यसरी माथि 3 फिटको लाइन पनि यसरी यहाँ बनाइदिनुस् हैन अब बनाएपछि अब माथिपट्टिको हुन त यो लाइनहरु आवश्यक छ छैन यो लाइनहरु माथिपट्टिको लाइनहरु आवश्यक छ छैन त्यसलाई चाहिँ ट्रिम कमान्डले काट्दिनुस् टीआर हानेर इन्टर गरिदिनुस् त्यसपछि यसलाई यसरी काट्दिनुस् तलपट्टिको पनि यसलाई यसरी काट्दिनुस् ल हेर्नुस् त यसरी तलपट्टिको पनि काट्दिनुस् यसरी काटिदिएपछि अब यो यी सबै हेर्नुस् त यिनीहरु यी सबै तपाईको के हुन् पिलरहरु हुन् न तिनीहरु
यिनीहरू फिलर हुनु योमा पनि तपाईँले के गर्नु पर्यो ह्याज गर्नु पर्यो एज हानेर इन्टर गर्नुहोस् एज हानेर इन्टर गर्नु सोलिड सिलेक्ट भएकै छ ठिक छ यहाँ क्लिक गर्नुहोस् त्यसपछि यहाँ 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 राखेर इन्टर गरिदिनुहोस् र प्रिभ्यू हेरिदिनुहोस् प्रिभ्यू हेरेपछि ओके हुन्छ अब त्यहाँ कलर चेन्ज भइरहेको छ यसलाई चाहिँ एकैचोटि म अलि वाइट गराउन अहिले वाइट गर्न सकिन्छ अथवा विभिन्न किसिमको कलरहरू गर्न सकिन्छ त्यो चाहिँ तपाईँलाई म एक दिन छुट्टै क्लास हुन्छ लेयरको बारेमा त्यो लेयरको बारेमा बताउँछु अहिले ग्रिन भयो भने किन हालिदिनुहोस् यसलाई चाहिँ यसरी छोपेर सिलेक्ट गरेर अनि यहाँ चाहिँ तपाईँको कलर दिने ठाउँ चाहिँ यसलाई चाहिँ यहाँनिर गएर वाइट गरिदिएपछि सबै वाइट भइहाल्छ है यसरी वाइट भइहाल्छ अब माथिपट्टि टिन राखेको बनाउनलाई तपाईँले के गर्नु पर्यो भने एल हानेर इन्टर गर्नुहोस् एल हानेर इन्टर गरेपछि यहाँबाट टिन अलिकति बाहिर जान्छ त्यो 1 फिटमा जति मात्र छोडिदिनुहोस् 1 फिट हानेर इन्टर गर्नुहोस् त्यसपछि फेरि माथितिर भनेको यो छड्के लाइन जान्छ अर्थो जाँदैन अर्थोलाई अफ गर्नुहोस् यसरी छड्के लाइन जानुहोस् त्यो छड्के लाइन जाने बेलामा यो टिनको चाहिँ जनरली 5-6 इन्च जति जानुहोस् के अरे 5 फिट जति जानुहोस् 5 फिट गएर फेरि यतापट्टि सिधा ल्याउनुहोस् यो अर्थ अन गरेर यो उतापट्टिको लाइन त सिधा हुने भयो त्यसरी अर्थ अन गर्नुहोस् अर्थ अन गरेर यतापट्टिको लाइन हानिदिनुहोस् कोडिदिनुहोस् के हुन्छ अब सिपी गरेर इन्टर गरेर यसलाई चाहिँ उतापट्टि कपी गर्नुहोस् होइन त्यहाँ भन्दा पनि यो ठाउँबाट बाहिर पनि कति आउनु पर्यो 1 फिट आउनु पर्यो नि त यसलाई हानेर इन्टर गरेर यहाँबाट यहाँसम्म पनि 1 फिट आउनु पर्यो 1 फिट यहाँ आइसकेपछि यही लाइनलाई तपाईँले सिपी हानेर इन्टर गरेर यतापट्टि पनि त सेम इन्क्लाइनमा हुनु पर्यो नि त उतापट्टिको लाइन पनि यही इन्क्लाइनमा यहाँ ल्याएर जोडिदिनुहोस् तर यो लाइन चाहिँ फेरि उतापट्टि फर्केर हुँदैन नि त यतापट्टि फर्किनुपर्छ त्यसको लागि तपाईँले यहाँ मिरर गर्नुहोस् मिरर गरेर सेलेक्ट गरिदिनुहोस् सेलेक्ट गरेपछि यहाँ सेलेक्ट गर्नुपर्छ इन्टर गरिदिनुहोस् त्यसपछि यहाँ मिरर लाइन दिइदिनुहोस् अब अगाडिको अब्जेक्टलाई एस हानेर इन्टर गरिदिनुहोस् यतापट्टि फर्किन्छ अनि बाँकी अननेसेसरी लाइन्सहरूलाई फेरि काटिदिनुहोस् हेर्नुहोस् त टिआर इन्टर गरेर अननेसेसरी काट्दाले टिआर इन्टर गर्नुपर्छ भनेर थाहा छ यसरी छोड्दै क्लिक गर्दै यसरी डिलिट गरिदिनुहोस् यसरी डिलिट गरिदिनुहोस् यसरी डिलिट गरिदिनुहोस् यसरी डिलिट गरिदिनुहोस् हो अब यो बिचमा तपाईँले यो फेरि यो एरियामा ह्याज गर्नु पर्यो भने के गर्नुहोस् फेरि एच हानेर इन्टर गर्नुहोस् टिन हालेको जस्तो देखाउनु पर्यो भने अनि त्यसपछि आएर तपाईँको यहाँ ग्रेडियन्ट भने अहिले ह्याजको ठाउँमा नगएर सिधै ग्रेडियन्टको ठाउँमा जानु ग्रेडियन्ट ठाउँमा जाएर यो हरियो टाइपको टिनको कलरलाई चाहिँ सेलेक्ट गरिदिनुहोस् अनि एट पिक पोइन्ट गरिदिनुहोस् यसरी एट पिक पोइन्ट गरिदिनु ह्यान्ड गरेर भन्नुहोस् इन्टर गरिदिनुहोस् प्रिभ्यू हेरिदिनुहोस् तपाईँ एकचोटि टिन हालेको जस्तै ल अब यो एरियामा पनि फेरि हेर्नुहोस् त यो माथिपट्टिको यो कौशीको एरियामा पनि जुन चाहिँ तपाईँको माथिल्लो टिन हालेको ठाउँमा पनि तपाईँले के गर्ने चलनहरू हुन्छ यहाँ यसरी यहाँ चाहिँ फेरि अनि यो झ्यालहरू राख्ने चलन हुन्छ त्यो झ्यालहरू चाहिँ विभिन्न साइजको झ्यालहरू तपाईँ आफै राख्न सक्नुहुन्छ यसरी बनाउनु पर्यो अब यो लाइनहरू देखिएको छ यो लाइनहरूलाई तपाईँले के गर्नु पर्यो डिडिपी टिवाइपिई डिडिपी टिवाइपी टाइप गरेर यो लाइनहरूको ठाउँमा यो पोइन्ट राखिदियो भनेपछि ओके गरिदियो भने चाहिँ अब लाइनहरू देखिँदैन यसरी लाइनहरू हो यसरी तपाईँले अब यो चाहिँ यो साइडमा भएको हेर्नुहोस् त यो साइडमा भएको यो साइड भ्यू चाहिँ बनाउनु पर्यो अब तपाईँले अरू साइडहरू बनाउनलाई चाहिँ अब कुनै ठाउँमा पुरै ठाउँमा झ्याल्नै हुन्छन् भन्ने हुँदैन यो कुनै ठाउँमा जस्तै फ्रन्ट साइडमा चाहिँ यो फ्रन्ट साइडमा जेर्नु जति हाम्रो मूल डोरहरू हुन्छ नि यो साइजमा त मूल डोरहरू हुन्छ नि त्यसमा चाहिँ डोर बनाउनु पर्यो योमा झ्याल भएर झ्याल बनाइयो यसरी चाहिँ 4 साइडको इलिभेसनहरू 4th साइडको इलिभेसनहरू बनाउनु पर्ने हुन्छ तपाईँले हैन अब अर्को छ यसैमा तपाईँले डाइमेन्सन पनि दिनुपर्छ है यहाँ डाइमेन्सनमा गएर लिनियरमा गएर यसरी तपाईँले यहाँदेखि यहाँसम्मको डाइमेन्सन कति हो हैन 11 फिट हो त्यसै गरी यहाँ के अरे राइट क्लिक गर्दै अनि कन्टिन्यू गर्न सकिन्छ यसरी डाइमेन्सनमा गएर त्यो डाइमेन्सन पनि तपाईँले दिन सक्नुहुन्छ यो डाइमेन्सन भन्दा पनि तपाईँलाई हाइटको डाइमेन्सन दिने हो यो हाइटको डाइमेन्सन जानुहोस् लिनियरमा क्लिक गर्नुहोस् त्यसपछि आएर ल 10 मिनट बाँकी छ ल ठिकै छ यहाँबाट गएर यो चाहिँ हेर्नुहोस् त यो डाइमेन्सन 7 फिट 8 इन्चको हो फेरि रिपिटमा गर्नुहोस् फेरि अर्को स्ल्याब भनेको यहाँदेखि यहाँसम्मको हो यो चाहिँ जम्मा 4 इन्चको मात्रै हो त्यसरी अनि त्यसपछि फेरि यो टु बी कन्टिन्यू डाइमेन्सन चाहिँ यो एक साइडको डाइमेन्सन दिनुपर्छ तपाईँलाई त्यो डाइमेन्सनबाट के थाहा हुन्छ भने यो घरको पुरा हाइट कति हो प्रत्येक तल्लाको चाहिँ हाइट कतिको छ कति फिटे पिलर छ स्ल्याब कति छ भन्ने कुरा चाहिँ यसबाट हामीले थाहा पाउन सक्छौँ फेरि डाइमेन्सन जानु पर्यो लिनियर गर्ने त्यो लिनियर डाइमेन्सन भनेको तपाईँलाई थाहा हुनु पर्यो
यदि सीधा सीधा डाइमेन्सन छ भने त्यो लिनियर डाइमेन्सन हो, यदि बाङ्गो डाइमेन्सन छ भने त्यसले चाहिँ एलाइन डाइमेन्सन हो। अनि तपाईको अर्को रेडियसको सर्कुलर चिजहरुको चाहिँ डाइमेन्सन हामी रेडियसबाट दिन सक्छौं भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। 4 फिट हुनुपर्ने हैन, बाँकी चाहिँ तपाईले माथि चाहिँ अर्को तपाईले दिन सक्नुहुन्छ। यसरी चाहिँ यो डाइमेन्सन पनि दिइदिनु होला। अब एकजनाले हामीलाई यहाँ डाइमेन्सनमा के समस्या आथ्यो भने यो अक्षर ठुलो भएको थियो अरे है, यो अक्षर ठुलो भएको थियो, यो 11 फिटलाई चाहिँ अक्षर सानो बनाउनु पर्छ अथवा यहाँ म ठुलो गरेर देखाउँछु भने तपाईले कसरी मिलाउनु पर्छ भने डी हानेर इन्टर गर्नुस् हैन, त्यो डी हानेर इन्टर गरेपछि यहाँ मोडिफाईमा जानुस्। मोडिफाईमा गएर यो टेक्स्ट भन्ने छ नि, यो टेक्स्टमा गएर क्लिक गर्नुस्। टेक्स्टमा गएर क्लिक गरेपछि यो टेक्स्ट साइड हुन्छ नि, टेक्स्ट साइडमा तपाईले हेर्नुस् 2 फिट हान्दिनु भयो, 2 फिट हान्दिनु भयो, ओके गरिदिनु भयो, सेट करेन्ट गरिदिनु, ओके क्लोज गरिदिनु, हेर्नुस् त यो अक्षर यत्रो ठुलो भयो हैन। त्यही भएर डी हानेर इन्टर गरेर तपाईले मोडिफाई गरेर हैन यो टेक्स्ट हाइटमा चाहिँ यो तपाईको 7 इन्च जति, तपाईको 7 फिट भएको होला, 7 इन्च हान्ने ठाउँमा फिट हान्नु भयो, 7 हान्नुस् अनि शिफ्ट थिचेर चाहिँ यो सेमिकोलनको उतापट्टि शिफ्ट थिचिराख्नुस्। त्यहाँ नि यस्तो हुन्छ, दुईटा हेर्नुस् त यहाँ दुईटा उ आउँछ, दुईटा आइजन जस्तो आउँछ, त्यसलाई ओके गर्नुस् अनि सेट करेन्ट गर्नुस् र क्लोज गरिदिनुस्। अब त्यो सानो हुन्छ, त्यस्तो हामीलाई देखिने टाइपको हुन्छ। यसरी चाहिँ प्लान बनाउन, यसरी सम्बन्धित प्लानको तपाईहरुले के बनाउन सकिन्छ, एलिभेसनहरु बनाउन सकिन्छ। यो चाहिँ मैले अहिले ब्याक साइडको एलिभेसन बनाए, त्यसरी तपाईको फ्रन्ट साइडको एलिभेसन हेर्नुस् त यहाँ चारै साइडका एलिभेसनहरु, यो चाहिँ हेर्नुस् त यहाँ यो फ्रन्ट साइड एलिभेसन हेर्नुस् यहाँ अगाडि मैले यहाँ बरन्डा राखेको पनि देखाएको छु। यसरी फ्रन्ट साइड एलिभेसन अनि बीचमा फ्रन्ट साइडको पनि एकातिर तपाईको हेर्नुस् यहाँ शटर रहेको, अर्को ढोका रहेको हैन, यसरी बनाउन सकिन्छ। यो फ्रन्ट साइड एलिभेसन हो। त्यसैगरी अनि अर्को भनेको यो तपाईको ब्याक साइड भ्यू हो। त्यसैले अर्को भनेको तपाईहरुको यहाँनिर अब यो हेर्नु त यो चाहिँ साइड एलिभेसन हो। त्यसरी साइड एलिभेसन हो। यो साइड एलिभेसन एकको र यो चाहिँ पर्खाल मात्र भएको कारणले गर्दाखेरि मैले त्यहाँ इटा राखेको जस्तो ह्याज गरिदिएँ। अनि अर्को यो साइड यस्तो यसरी तपाईको चारवटा साइड भ्यूहरु चाहिँ यसरी तपाईले बनाउनु पर्ने हुन्छ। यसरी चारवटा साइड भ्यूहरु बनाउनु पर्ने हुन्छ। ल कुरो बुझ्नुभयो? ल आजको क्लास चाहिँ यति नै हो। अनि आजको क्लास तपाईहरुलाई यो प्लानमा खास गरी यो दिएको प्लानमा अब यो बाँकी चाहिँ तपाईले यसरी पनि योहरु चाहिँ अरु डिलिट गर्न सक्नुहुन्छ। यसरी डिलिट यो दिएको हामीले अस्ति बनाएको प्लानमा यसको फोर साइड भ्यूहरु कस्तो हुन्छ भन्ने बनायौं। यो चाहिँ यो ब्याक साइड भ्यू हो। ब्याक साइड भ्यू चाहिँ हामीले बनायौं। त्यसै गरी तपाईहरुले चाहिँ यो भ्यूहरु यसको फोरवटा साइड भ्यूहरु चाहिँ यो फ्रम ब्याक साइड हामीले बनायौं। यसरी तपाईले फ्रन्ट साइड यो यस्तो अनि त्यसपछि आएर यहाँ फ्रन्ट साइडमा चाहिँ यस्तो छ र तपाईको अर्को चाहिँ दुईवटा साइड भ्यूहरु चाहिँ यस्तो बनाएर कम्प्लिट गर्नु। यति बनाइसकेपछि एउटा बिल्डिङ ड्रइङको चारवटा साइड भ्यू चाहिँ कन्स्ट्रक्सन हुन्छ। आजको क्लास यति गरौँ। सबैलाई धन्यवाद र तपाईहरुको प्रतिक्रिया आउला नै भन्ने अपेक्षा गरेको छु।